नमस्ते सम्पूर्णमा लघुकथा श्रव्य दृश्य पाठ्य प्रतिष्ठानको तर्फबाट आज लघुकथा वाचनको लागि म उपस्थित भएको छु यहाँहरूका सामु। माथि जान्छु मलाई फोन गर्छु। आज 2078 साल चैत्र 4 गते शुक्रबार। यो लघुकथा वाचन कार्यक्रम म सुरु गर्न गइरहेको छु। आज मसँग जम्मा 6 वटा लघुकथाहरू मैले लिएर आएको छु। आजका लघुकथाहरूमा म माधव पोखरेल गोज्याङ्ग्रेको होली शीर्षकको लघुकथा छ। अनि त्यसपछि गएर टङ्कबहादुर आले मगरको असारे विकास भन्ने शीर्षकको लघुकथा रहेको छ। यी कथाहरू चाहिँ मैले केही साहित्यिक पत्र पत्रिकाहरूबाट चाहिँ लिएको छु। जनमत मासिक, उदयपुर प्रलेश लगायतका पत्रिकाबाट चाहिँ मैले यी लिएको छु। अनि त्यसपछि केही मुक्तकहरू पनि छन्। एक दुई थान मुक्तकहरू पनि म वाचन गर्नेछु। लघुकथाहरूमा चाहिँ सबक शीर्षकको लघुकथा गङ्गा खड्काको लिएको छु मैले आज। अनि त्यसपछि गएर अर्को लघुकथा चाहिँ मैले श्रीराम राईको खनेको बाटो शीर्षकको लिएको छु। त्यसै गरी अन्य लघुकथाहरूमा छोरीको प्रश्न भन्ने शीर्षकको लघुकथा चाहिँ मैले हरिप्रसाद भण्डारी को लिएको छु। भने कपिल लामिछाने सरको चाहिँ कोरोना बेड भन्ने शीर्षकको लघुकथा लिएर आएको छु मैले। यहाँ लघुकथा के कस्तो लाग्छ यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। आजको कार्यक्रम म यो होलीको सन्दर्भ भएको कारणले गर्दाखेरि आज होलीको दिन पनि हो। म चाहिँ दुईटा मुक्तक वाचन गरेर यो लघुकथा सुरु गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म पुनः हार्दिक स्वागत गर्दै मैले वाचन गरेका कथाहरू के कस्ता किसिमका छन् ती सम्पूर्णको संक्षेपमा प्रतिक्रिया दिनुहुनेछ भन्ने पाठकवर्ग श्रोतावर्गहरूमा म अनुरोध गर्दछु। र मैले एउटा मुक्तक वाचन गरेँ सबभन्दा सुरुमा। यो होलीसँगै सम्बन्धित छ। होली आयो होली गयो बोल्छ जन, होली आयो होली गयो बोल्छ मन खोली, रङ्गै रङको उपहारले पोल्छ मन भोलि, रङ्गै रङको उपहारले पोल्छ मन भोलि। संस्कार र संस्कृतिको छाप परेको छ, संस्कार र संस्कृतिको छाप परेको छ। गोली खाई बेहोसी भई खेल्छ मन खोली, गोली खाई बेहोसी भई खेल्छ मन खोली, गोली खाई बेहोसी भई खेल्छ मन खोली। धन्यवाद। अब यहाँ यतिखेर चाहिँ मलाई चेतना ताल सरले नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार सर। यहाँ सम्पूर्णमा नमस्कार गर्न चाहन्छु म। मनोहर भाइलाई पनि हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ। मनोहर भाइलाई पनि म भव्य स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। चेतना ताल सरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अब मैले एउटा मुक्तक वाचन गरिसकेको छु र मेरो अगाडि छ अहिले मेरो आफ्नै होली शीर्षकको लघुकथा।
म वादन गर्न गइरहेको छु होली। गाउँ रङ्गिन भयो, वरपर यताउता सबैतिर रङले भरिएको थियो। सबै एकापसमा रङ दल्न व्यस्त थिए, तर सूर्यलाई रङ मात्र दलेर चित्त बुझेन। आफू जोगिएर हिँड्ने तर अरूलाई रङ दलेर खुसी बाँड्ने उसको पुरानो प्रवृत्तिले यसपटक पनि निर्धनता पायो। सूर्यले साथीहरूलाई रङले भिजाउन बाल्टिनमा मिठो बास्नासहितको रङ घोल्यो। घरको छतमाथिबाट तल बसेका साथीहरूलाई खन्याउने दाउमा थियो सूर्य। तर उसकी श्रीमती रूपकीले यो सबै हेरिरहेकी थिए। सूर्य अर्को बाल्टिनमा पनि रङ घोल्न तल झर्यो र बाल्टिनमा पानी भर्न खोज्यो। त्यही बेला रूपकीले सूर्यलाई पहिले घोलेर राखेको रङ शरीरभरि माथिबाट खन्याइदिए। सूर्य निथुक्कै भयो। बाल्टिनमा पानी भर्न छाडेर मैले साथीलाई खन्याउन बनाएको रङ पानी मै माथि भन्दै आफूले खनेको खाडलमा आफै परेको महसुस गरेर अर्को बाल्टिनमा रङ नघोली कपडा फेर्न गयो। हस्, धन्यवाद। मैले यो होली शीर्षकको मेरो आफ्नै लघुकथा मैले वाचन गरेर यहाँहरूलाई सुनाइसकेको छु। मनोहर भाइ होली पर्वको अवसरमा शुभकामना भन्दै हुनुहुन्छ। भाइलाई पनि धेरै धेरै शुभकामना होली पर्वको। के कस्तो भयो त्यहाँ सप्तरीतिर? यहाँ उदयपुरमा त हामीले एकछिन भए पनि राम्रोसँग खेल्यौँ होली, नाचगान गरेर रमाइलो गर्दै साथीहरूसँग चाहिँ शुभकामना आदान प्रदान गरेर हामीले मनाएका छौँ। अब म पुनः अर्को एउटा मुक्तक वाचन गर्दैछु अनि त्यसपछि पुनः म लघुकथा वाचनतिर लाग्नेछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। आफै धामी आफै बोक्सी मान्छे आफै बन्छ, आफै धामी आफै बोक्सी मान्छे आफै बन्छ, आफू फस्ने जानी जानी खाल्डो आफै खन्छ, आफै धामी आफै बोक्सी मान्छे आफै बन्छ, आफू फस्ने जानी जानी खाल्डो आफै खन्छ। कसैले तपाईँ नभने नि आफै मपाई बन्ने, कसैले तपाईँ नभने नि आफै मपाई बन्ने, कस्तो बैरी देखिन्छ यो फेरि आफै रुन्छ, कस्तो बैरी देखिन्छ यो फेरि आफै रुन्छ। हवस्, धन्यवाद। मैले अर्को मुक्तक पनि वाचन गरिसकेको छु। यहाँ प्रतिक्रियाहरू केही आएको देख्दिनँ, मैले देखिरहेको छैन। मैले अघि जे जति थियो त्यति नै छ। अब म लघुकथा वाचनतिर अघि बढ्छु। अब मैले यो चाहिँ हरिप्रसाद भण्डारी सरले लेख्नुभएको छोरीको प्रश्न शीर्षकको कविता के अरे लघुकथा मैले लिएर आएको छु। यो कथा यसरी सुरु हुन्छ। बा अब कति दिनमा घर पुगिन्छ? छोरीले सोधी। अघि भर्खर सोधेको होइनस्? बाउ झर्कियो। घर पुगेपछि बाजे बजैलाई भेट्न पाइन्छ, आई पाडीको दुध खान पाइन्छ, मनेसँग खेल्न पाइन्छ। आमातिर हेर्दै उसले भने, सानो मनै ठुलो भइसक्यो होला है आमा? खै छोरी, हिँड्दा हिँड्दै सुन्निएका खुट्टातिर हेर्दै सुन्तलीले भने, आमा हिँड्न गाह्रो हो? सुन्तली केही बोलिन। उसका आँखा रसाए। अलि छिटो हिँड, साथीहरू पर पुगिसके, ढिलो गरे एक्लै परिन्छ, लोग्नेले अत्यायो। ए कता जान लागेको? त्यता नजाऊ, अगाडि बाटो छेकेर बस्या छन्। अघि जाने मान्छेलाई क्वारेन्टाइनमा हाले, तिमीहरू पनि परौला, एकजना वृद्ध व्यक्तिले भने।
लौदनी के गर्ने होला सुन्तली आती। सरकारले एक गाउँबाट अर्को गाउँमा छिर्न नदिनु, ठाउँको ठाउँ रोक्नु भनेको सुन्या छैनौ? कतै कहाँ पुग्नु पर्ने हो? वृद्धले दया देखाए। के आपत आइलाग्यो होला? पेटभरि खान पाइन्छ भनेर सहर गएको झन् बिजोग हो। यो नयाँ रोगले घर न घाटको बनायो, घर जान पनि नपाइने भो। हे दैव, सुन्तली रुन थाली। समयले यस्तै पार्यो, के गरौँ? मान्छेले दुःख पाएको देख्दा छाती पोल्छ। पोलेर के गर्नु? वृद्धले लामो सास फेर्दै भने। अब के गरौँ हजुर? सुन्तलीले बिलौना गर्न थाली। एउटा उपाय छ। के उपाय? यहीँबाट खोलामा झर, बगरै बगर तल जाऊ, अनि माथि उक्लेर बाटो समात। यो बाहेक अर्को उपाय छैन। हाम्रा साथीहरूले भेटे भने जान दिन्नन्। म पनि तिनै मान्छे छेक्ने काम गरेर आएको हुँ। गाउँलेहरू पालै पालो मान्छे छेक्न बसेका छन्। बाटै छैन त। तल पुगेपछि सुन्तलीले गुनासो गरी। खोलाका बगरमा पनि बाटो हुन्छ त? लौनीले भन्यो। त्यो बेला छोरीले सोधी, बा अब कति दिनमा घर पुगिन्छ? कथा यसरी समापन भएको थियो। कोरोनाले गर्दाखेरि मानवमा जीवनमा परेको समस्याका बारेमा चाहिँ लेखिएको यो मिठो लघुकथा छोरीको प्रश्न शीर्षकको थियो। यस कथामा चाहिँ सहरतिर काम खोज्नका लागि गएका मानिसहरू फर्किँदाखेरि आफ्नो घर नै जान नपाउने, घर पनि पुग्न नपाउने अवस्था थियो, जहाँ गाउँ गाउँमा मानिसहरूले चाहिँ बाहिरका मान्छे आयो भनेदेखि रोकछेक गर्ने, थुनछेक गर्ने र क्वारेन्टाइनमा राख्ने चाहिँ गरिएको थियो। त्यसै विषयलाई लिएर चाहिँ यो लेखिएको यो मिठो कविता छोरीको प्रश्न यहीँ समापन भएको छ। अब म यो कथा को समापन पछि अर्को एउटा लघुकथा वाचन गर्दैछु। कोरोना की माई भन्ने शीर्षकको, होइन के अरे, कोरोना बेड भन्ने शीर्षकको। यो कोरोना बेड चाहिँ कपिल लामिछाने सरले चाहिँ लेख्नु भएको हो। यो कथा चाहिँ यसरी सुरु हुन्छ। बेड 2ले बेड 1लाई पटक पटक टाउको उठाएर हेऱ्यो। मेरा आँखा भर्खर उग्रेका थिए। बाहिर लगातार एम्बुलेन्सको साइरन बजिरहेको थियो। बेड 2का आँखा नीला थिए। उसले आँखा कोप्रो पारेर हेऱ्यो। ढाड थोरै माथि उसारेर अडिस लगायो। उसले बेड 1लाई चिने झैँ बोल्यो, हेलो डाक्टर, तिमी पनि यहाँ? बेड 1ले आँखा खोल्यो र भन्यो, हेलो डाक्टर, तिमी? बेड 2ले भन्यो, म यहीँ, तर तिमी कसरी यहाँ? म बेड 3मा थिएँ। तिनका संवाद मन लागि नलागी सुने। बाहिरबाट डाको छोडेर रोएको थरी थरी कङ्कला स्वर आइरहेको थियो। सेतो आवरणका मानव आकृति कालो प्लास्टिकमा बेलेर भुइँमा लडाइएका मुढाकृतिलाई सकेसम्म बचाएर यताउति गर्दै थिए। बेड 1ले ढाडमाथि सार्यो, मास्क चिउडामा झार्यो, आँखा पुछ्यो र भन्यो, त्यही त, तिमी पोजिटिभ देखिएर कुदिहाल्यौ। म त्यही अस्पतालमा उपचार गर्दै थिएँ। उपचारका क्रममा एउटा पेसेन्ट आयो। फिभर 102 थियो। स्वाब टेस्ट गर्दा पोजिटिभ देखियो। अनि अस्पतालमा बेड थिएन, भेन्टिलेटर थिएन। मैले उसलाई घरमै बसेर उपचार गर्न भनिदिएँ। पोलिसी त्यस्तै थियो। अनि उसले आफ्नो घर नभएको र डेरामा उपचार
हुन नसक्ने हुँदा भर्ना गरिदिन खुब रिक्वेस्ट गर्यो। ठाउँ नभएकोले मैले भर्ना गर्न सकिनँ। अनि एक्कासी उसले आफ्नो हर्थुङ्गोमा थुक्यो र मेरा मुख्यमा मुड्क्यायो। कस्तो जिराहा साँडे रहेछ। अनि त उसलाई सेक्युरिटीले मुन्ट्याएर लगिहाल्यो। मेरो रिपोर्ट पोजिटिभ आएकोले यहाँ ल्याइएँ। अहिले सामान्य छु। म पनि सामान्य भइसकेको थिएँ। यसो टाउको उठाउँदै मैले हेरेँ र भने, म त्यही पेसेन्ट हुँ डाक्टर। हार गुहार लगाएर म यहाँ भर्ना हुन आएको थिएँ। कथा समापन भएको छ। कोरोना बेड शीर्षकको यो लघुकथा कपिल लामिछाने सरले लेख्नु भएको थियो। यसमा चाहिँ कोरोनाले कसैलाई पनि छोडेन। कोरोनाको उपचार गर्ने डाक्टरहरू आफै कोरोना पीडित भएर अस्पतालमा उपचारका लागि गए, तर भर्ना नै गर्न मानेनन्। यो चाहिँ एउटा डाक्टरले भोग्नु परेको पीडा यहाँ चाहिँ कथामा उजागर गरिएको छ। अब मनोहर पोखरेल भाइले यहाँ सान्दर्भिक लघुकथाहरू मिठो वाचन भन्दै भन्नुहुन्छ। धन्यवाद भाइ। तोयनाथ सुवेदी सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सबैमा। होली पर्वको शुभकामना भन्दै हुनुहुन्छ सरले। सरलाई पनि धेरै धेरै शुभकामना होली पर्वको। नमस्कार। तोयनाथ सरले फेरि भन्दै हुनुहुन्छ समसामयिक लघुकथा अनि वाचन दिव्य भन्दै हुनुहुन्छ सरले। धन्यवाद सर। तुलसी पण्डित सरले पनि यहाँ नमन सबैमा भन्दै हुनुहुन्छ। नमन सर, तुलसी पण्डित सर। अब म एउटा कविता वाचन गर्न गइरहेको छु। मुक्तक वाचन गर्न गइरहेको छु। यो मुक्तक पछि म पुनः लघुकथा वाचन गर्नेछु। अहिलेसम्म मैले 3 थान लघुकथा वाचन गरिसकेको छु भने अब म 3 थान अझै 3 थान चाहिँ लघुकथा वाचन गर्नेछु र मुक्तक पनि वाचन गर्नेछु। यस्तो छ मुक्तक। मैले मुक्तक सुरु गर्ने यस्तो छ। बाहिर नजाऊ भन्छ सरकार आफ्नै घरभित्र बस। बाहिर नजाऊ भन्छ सरकार आफ्नै घरभित्र बस। अक्सिजन होइन बरु पिउँदै जहरभित्र बस। अक्सिजन होइन बरु पिउँदै जहरभित्र बस। मूक दर्शक बन्नु बाहेक कसले के पो गर्छ यहाँ। मूक दर्शक बन्नु बाहेक कसले के पो गर्छ यहाँ। कोभिड कडा फरमान छर्छ मृत्यु लहर भित्र बस। कोभिड कडा फरमान छर्छ मृत्यु लहर भित्र बस। कोभिड कडा फरमान छर्छ मृत्यु लहर भित्र बस। अब अर्को यो पनि मुक्तकै हो। समाचारमा मात्र लास देख्नु बाहेक केही छैन। समाचारमा मात्र लास देख्नु बाहेक केही छैन। सञ्जालभित्र श्रद्धाञ्जली लेख्नु बाहेक केही छैन। सञ्जालभित्र श्रद्धाञ्जली लेख्नु बाहेक केही छैन। अचेलको हावा पनि आतङ्क नै बोक्छ क्यार। अचेलको हावा पनि आतङ्क नै बोक्छ क्यार। प्रत्येक सासमा मृत्यु गीत रेट्नु बाहेक केही छैन। प्रत्येक सासमा मृत्यु गीत रेट्नु बाहेक केही छैन। हस्, धन्यवाद। मैले अहिले यहाँ 2टा मुक्तक पनि वाचन गरिसकेको छु। यो पनि कोरोनासँग सम्बन्धितै थियो। अत्यन्तै मिठो मुक्तक। यो मुक्तक चाहिँ राममणि ढुङ्गेल सरले चाहिँ लेख्नु भएको रहेछ। अत्यन्तै मिठो सान्दर्भिक र कोरोनासँग सम्बन्धित मुक्तक यो रहेछ। म यहाँ चाहिँ प्रतिक्रिया म हेर्दैछु। मनोहर पोखरेल भाइले चाहिँ कोरोनाबाट अछुतो कोही रहेन, धन्न स्वास्थ्यकर्मी चिकित्सकहरू सिपाही झैँ खटिरहे भन्ने लेख्नु भएको छ। अत्यन्तै राम्रो। आफै कोरोनाबाट पीडित भएर पनि डाक्टरहरूले चाहिँ सिपाही नै वास्तवमा रक्षकै भएर, रोगीको रक्षकै भएर चाहिँ खटिरहे। एकदम सही कुरो हो यो। ल अब म चाहिँ पुनः लघुकथा वाचनतिर लागिरहेको छु।
अब म चाहिँ यहाँ अर्को लघुकथा सबक शीर्षकको लघुकथा म वाचन गर्दैछु। यो चाहिँ गङ्गा खड्काले लेख्नु भएको हो। म यो चाहिँ लघुकथा वाचन गर्न गइरहेको छु। एकछिन बस्नु चुप लाएर एकछिन म गर्छु अहिले पक्नु। गङ्गा खड्का, यसको शीर्षक त सबक। हेलो दाई, सविताले आत्तिँदै जेठाजुलाई फोन गरी। के भयो सविता, किन आत्तिए कि? जेठाजुले सोधे। लौ न दाई, भाइलाई त कोरोनाले साह्रै च्याप्यो, अस्पताल लानुपर्ने भयो, छिटो आउनु न। कहाँ कोरोना लागेको मान्छेलाई हामीले अस्पताल लाने हो त? नगरपालिकामा फोन गर न, जेठाजुले फोन गरेर राखिदिए। हेलो बाबु, उसले देवरलाई फोन गरी। हजुर बाबुजू, के भयो? हेर्नु न दाइलाई गाह्रो भयो, अस्पताल लानलाई बोलाएको। सविता कुरा सुन्नासाथ देवरले नि बाहना बनाउँदै भन्यो। ला भाउजू, म त अफिस गएको छु, आज कति दिनपछि आएको, छोड्नै मिल्दैन। उसले छरछिमेक माइती सबैलाई गुहारी, तर कतैबाट सहयोग पाइन। बल्ल तल्ल छिमेकी गाउँका स्वयंसेवक गुहारेर श्रीमानलाई अस्पताल पुर्याई, तर बचाउन सकिन। 13 दिनको काम सकिएपछि माइतीबाट आमा बुवा आए। नानी एक्लो जीवन बिताउन गाह्रो छ, सन्तान पनि छैनन्, हामी तँलाई लिन आएका, उतै हिँड, आमाले भनिन्। ससुराले बोले। यतिका सम्पत्ति छ, देवर जेठाजुले हेरिहाल्छन् नि, सविता हामीसँगै बस्छिन्, जेठाजुले भने। भाउजू भनेकी त आमा समान हुन्, म पाल्छु भाउजूलाई, देवरले भन्यो। सबैको हानाथाप सुनेपछि सविताले रिसाएकी नागिनी जस्तै सुसाउँदै भने। म कोहीसँग पनि बस्दिनँ। अस्पताल लाने बेलामा मलाई उहाँले यदि म मरे भने अरूको भर नपर्नु भन्नुभएको छ। म अनाथ आश्रमबाट एउटा बच्चा ल्याएर धर्मपुत्र बनाएर पाल्छु, उसैले पाल्छ मलाई। कथा समापन भएको छ। अत्यन्तै मिठो रोचक यो लघुकथा, यो कोरोनासँग सम्बन्धितै छ। यो लघुकथा पनि आफ्नै दाजुभाइले पनि बिरामी परेको बेलामा उपचार गर्न नलैजानु, तर सम्पत्तिका लागि चाहिँ म पाल्छु, भाउजूलाई म पाल्छु भन्ने होडबाजी यहाँ देखियो। यो हाम्रो समाजको एउटा प्रवृत्ति पनि हो र यो विकृति पनि हो। समाजको प्रवृत्ति दुइटै हो यो। यो कथाले चाहिँ यही नै भन्न खोजेको छ। सम्पत्तिका लागि चाहिँ लोभ गर्ने, तर उपचार पर्दाखेरि चाहिँ केही नगर्ने। एकछिन पख्नु, म दबाई दिन न त म खान्छु क्या। म वाचन गर्नु थिएन पहिले। दबाई खाने क्या पहिले। गेस्ट्रिक हो, सुगरको। अब म यहाँ प्रतिक्रिया हेर्दैछु। हामीलाई रमेन्द्र कोइराला सरले पनि हेरिरहनु भएको छ। नमस्ते सर। अनि त्यसपछि गएर अब अरू कोही पनि देखिएको छ यहाँ तलमाथि सरेर चाहिँ हेर्नै गाह्रो हुँदो रहेछ। मैले यो 4वटा लघुकथा वाचन गरेर सकिसकेको छु। अब म पुनः यहाँहरूका सामनेमा चाहिँ एउटा अर्को मुक्तक चाहिँ भन्न गइरहेको छु म। यस्तो छ यो मुक्तक। भोज भतेर जन्ती विवाह गर्दा बन्द भो, भोज भतेर जन्ती विवाह गर्दा बन्द भो, मोलाम घाट साथी छिमेक मर्दा बन्द भो। ताण्डव नृत्य उत्कर्षमा चुलिएको बेला, ताण्डव नृत्य उत्कर्षमा चुलिएको बेला, अनायासै रङ्गमञ्चको पर्दा बन्द भो, अनायासै रङ्गमञ्चको पर्दा बन्द भो। भोज भतेर जन्ती विवाह गर्दा बन्द भो, मोलाम घाट साथी छिमेक मर्दा बन्द भो। ताण्डव नृत्य उत्कर्षमा चुलिएको बेला, अनायासै रङ्गमञ्चको पर्दा बन्द भो, अनायासै रङ्गमञ्चको पर्दा बन्द भो। आहा, कति मिठो रहेछ यो मुक्तक। यो चाहिँ राममणि ढुङ्गेल सरले लेख्नु भएको हो यो। अब मैले प्रतिक्रियातिर फेरि ध्यान दिएँ।
प्रतिक्रियामा अब कसैको पनि मैले देखिरहेको छैन यहाँ। ओ खाना खाऊ न, भोक लाग्यो होला। एकछिन यो वादन गर्न सक्छु म, एकछिन पक्नु। यत्रो किताब पढ्दा त रात पर्छ त। अब मैले लौकथा नै सुरु गरेँ फेरि। खनेको बाटो, यो चाहिँ श्रीराम राई सरले लेख्नु भएको हो लौकथा। रोटी ल्याइदेऊ। दुःख गर्नेहरू मध्येमा युष धनले पनि नाम निकालेर स्थायी जागिरी भए। समग्र सिङ्गो धरती नै उज्यालो बनाउने शिक्षा त्यसैको कार्यालयमा हाकिम भए। जागिरे जिम्याउन उसको जिब्रोले धेरैचोटि स्वाद फेरे। प्रक्रिया मिलाउने न्युमा धेरै गैँडा हात्तीहरू हात पारे। धेरैले पढेर मात्र केही नहुने रहेछ, ठाउँमा आफ्नो मान्छे नभए कसैको केही सिप नचल्ने रहेछ भन्ने तितो सत्य कुराको महसुस गरे। युष धनले 3 पुस्तालाई पुग्ने सम्पत्ति 6-7 वर्षमा नै कुम्ल्याए। त्यसपछि पनि अकाशी रहे उनी। विभिन्न दलहरूको राजनीतिक खिचातानी चल्दै थियो। यसकै मारमा नुनको सोझो गर्ने कर्मसभा पनि परिन्। त्यस्तो केही छैन, नानी पाउने बेला अपरझट जानु पर्यो उनी। दुर्भाग्य बच्चा राम्रो भएनछ, यसैले केही दिन अनुपस्थित भइन्। मान्छेले मान्छेको मर्म बुझ्न सके राम्रो हुन्छ, उनलाई थमौती गरौँ। युष धनलाई स्टाफ जोशिकाले अनुरोध गरिन्। ओह्रालो लागेको मृगलाई सबैले खेद्छन् भने झैँ षड्यन्त्रको चक्रव्यूहमा फसिन् कर्मशोभा। केही सिप चलेन उनको। स्वतन्त्र भइन् कर्मशोभा। जागिरे जीवनबाट सडकमा जङरङ पछारिन् उनी। केही दिनमा नै सप्रमाण छापामा छापिए। युष धनले करोडौँ घुस खाए। यस्तालाई जतिसक्दो कारवाही गर्नुपर्ने प्रजियाको भनाई। कुम्लो कोचुरो बोकिन् कर्मशोभाले। छापामा पढेर उनले मनमनै सोचिन्, सबैले खनेकै बाटोमा हिँड्नु पर्दो रहेछ। पीडितको थमौती गर्न नचाहेको पश्चातापमा झोक्राइरहेछ अचेल युष धन। यस लघुकथामा चाहिँ भ्रष्टाचारको कुरा गरिएको रहेछ। जो पनि खनेकै राम्रो बाटो हिँड्छ, नराम्रो बाटो कोही पनि हिँड्न चाहँदैन। र यो बाटोमा हिँड्दाखेरि धेरै अवरोधहरू, बाधा अडचनहरू आउँछन्, तर ती बाधा अवरोध र अडचनहरूलाई चिरेर कुल्चेर हिँड्न सक्ने खुबी सबैसँग हुँदैन पनि। र कसैले आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्छ, तर प्रयोग गरिसकेपछि उसलाई लात्ताले हानेर मिल्काइन्छ भन्ने सन्देश पनि यस लघुकथाले दिएको छ। अत्यन्तै मिठो लघुकथा छ यो। यो चाहिँ श्रीराम राई सरले लेख्नु भएको रहेछ। धन्यवाद श्रीराम राई सरलाई यो लघुकथाका लागि। अब म प्रतिक्रियातिर जाँदैछु। म अमृता घिमिरे म्यामले हेरिरहनु भएको छ। हार्दिक नमन सर, अनि सम्पूर्णमा भन्ने हुन्छ नमस्ते भन्दैछु म। रमेन्द्र कोइराला सर पनि हामीलाई हेरिरहनु भएको छ। त्यसपछि अरू प्रतिक्रियाहरू मैले यहाँ देख्न पाइरहेको छैन। अब मैले यहाँ 5 वटा लघुकथा वाचन गरेर सकिसकेको छु यहाँहरूका सामुमा। अब मैले एउटा लघुकथा र एउटा मुक्तक वाचन पछि अनि त्यसपछि म चाहिँ एउटा लघुकथा वाचन गरेर यो कार्यक्रमलाई छुट्याउने छु, समापन गर्नेछु। एउटा मुक्तक वाचन गरेँ मैले।
बलात्कार र गुण्डागर्दी देशमा दिनदिन बढ्यो। बलात्कार र गुण्डागर्दी देशमा दिनदिन बढ्यो। नेपालीको जीवनस्तर झन्झन तल झर्यो। बलात्कार र गुण्डागर्दी देशमा दिनदिन बढ्यो। नेपालीको जीवनस्तर झन्झन तल झर्यो। दियो बाली खोज्नुपर्ने सरकार कता बस्छ। दियो बाली खोज्नुपर्ने सरकार कता बस्छ। अनैतिक गर्ने जो हो उही धरहरा चढ्यो। अनैतिक गर्ने जो हो उही धरहरा चढ्यो। धन्यवाद राममणि ढुङ्गेल सर, यति मिठो मुक्तकका लागि। उहाँका आज मैले 4-5 चाहिँ मुक्तकहरू चाहिँ वाचन गरिसकेको छु। अत्यन्तै मिठा, सान्दर्भिक र यथार्थपरक मुक्तकहरूका लागि म पुनः राममणि ढुङ्गेल सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब म फेरि प्रतिक्रियातिर लागिरहेको छु। मैले यहाँ प्रतिक्रियाहरू देखिरहेको छैन। यहाँ कुनै पनि मैले प्रतिक्रियाहरू पछिल्लो प्रतिक्रियाहरू म खोजिरहेको छु, यहाँ देखिरहेको छैन मैले। सायद प्रतिक्रियाहरू नआएकै पनि होला। पछिल्लो पटक चाहिँ अमृता घिमिरेजीको चाहिँ थियो, त्यसपछि चाहिँ मैले यहाँ देखिरहेको छैन प्रतिक्रिया। म चाहिँ अब अर्को कथा, लघुकथा वाचनतिर लम्काउँदैछु। यो लघुकथा टङ्कबहादुर आले मगरले लेख्नुभएको हो। यसको शीर्षक छ असारे मान्छे। तर लघुकथा भनिएको छ, तर यो चाहिँ लघुकथाको चाहिँ 250 शब्दसम्ममा हुनुपर्ने भने त यो चाहिँ अलिकति केही लामो जस्तो लागिरहेको छ मलाई। त्यही पनि म वाचन गर्न गइरहेको छु। असारे मान्छे, टङ्कबहादुर आले मगरले लेख्नुभएको हो। आज पनि निराशे बेचारियो खप्परमा। कसैले यो बाटो बस आउँदैन भनेपछि किन रहेछ उनी चखिलो सास तान्छिन्। बाटो पिच हुँदैछ अरे, लेग्रो तान्छ अर्को मान्छे। यो झरीमा झस्कन्छ विदेशबाट भर्खरै आएको युवा। असारको रोपाइँ, असारको मैजारो घाम पर्खेर हुन्छ भन्दै हिँडो चौथो मान्छे। तल्लो सडकको नाली खनिँदैछ, पल्लो विस्तार हुँदैछ। कतै कलभर्टको जग खनिँदैछ, कतै कुलोको मुहान भत्केको छ, कतै डोजर चलेको छ धान रोपेको खेतमा। भर्खरै मनसुन सक्रिय हुँदा झरी परेको छ, जताततै हिलाम्मे छ। त्यो हिलो घर गाउँ सहर सिंहदरबारसम्म पुगेको छ। एक सातासम्म बोलेर चल्दैन। किन? भरतपुर क्यान्सर अस्पतालमा नियमित जाँच गराउन जान खोज्ने ठाइला काका सुस्केर तान्छन्। थाहा छैन असारे हतार। अरू दिन सुत्ने मौसमी योजना असारमै सम्पन्न गर्न पर्यो नि। घुम्तीको झिक झार्दैछ अरे, घुम्तीको झिक झार्दैछ अरे। खर्च नहुनाले अस्तिको जाँच पनि छोडियो। अब के होला? ठाइला काका शोकाकुल बन्छन्। सदरमुकाम घुइँचो छ। उस्तै छ सम्बन्धित कार्यालय, बैंकहरू असारे हतार। यति बेला गाउँ प्रतिनिधिविहीन छ। होटल वा चोकतिर भेटिन्छन् सही चल्ने आवश्यक पर्ने मान्छेहरू। कृषकलाई भन्दा असारे चटारो छ प्रतिनिधि, प्राविधिक र कर्मचारीहरूलाई। जेठ मसान्तसम्म चिनको नबाच्नेहरूलाई पनि असारको हतार छ। कागज बोकेर यताउता भौतारी रहेका देखिन्छन् असारे विकासको रनको। कोही बोल्दैछन्, कोही खोज्दैछन् मोबाइलमा सुरक्षित नम्बरहरू। सही गर्दा गर्दा हात दुखेका छन् कुर्ची मान्छेहरूका। एकजनाले अर्कोतिर हात बढाउँदै सोध्यो, कता हौ साथी? अहिले हतार छ कुनै दिन ल भन्दै हात नमिलाई हिँड्यो। उसले मुस्कुराउँदै फुसफुसायो, असारे मान्छे। धन्यवाद। यसरी कथा समापन भएको थियो। टङ्कबहादुर आले मगर सरले लेख्नुभएको यो लघुकथा असारे मान्छे भन्ने शीर्षकको। यसमा चाहिँ असारको हतार, अरू खेतीपाती गर्नलाई भन्दा पनि विकास निर्माणका काममा चाहिँ हतार छ। असारे हतार, असारे मान्छे।
यस लघुकथामा चाहिँ ल्याइदिन्छु ल। यस लघुकथामा चाहिँ अत्यन्तै मिठो तपाईँले चाहिँ असारे विकास असारे फासफुसे काम जुन काम चाहिँ झाडा काट्ने काम हुन्छ त्यो काम मात्रै गर्ने असार गरिन्छ भनेर चाहिँ यहाँ भन्न खोजिएको छ। यो अत्यन्तै मिठो कथाका लागि टङ्कबहादुर आले मगर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र मैले आजको लघुकथा वाचन 6वटा लघुकथा वाचन गरिसकेको छु मैले र 5वटा मुक्तकहरू पनि मैले वाचन गरिसकेको छु। यहाँहरू सबैमा म यो मेरो आजको वाचन कार्यक्रम सुनिदिनु हुने सम्पूर्णमा श्रोताहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यो अहिले यहाँ ललिता झा पनि हेर्दै हुनुहुन्छ, नमस्कार सर, होलीको शुभकामना भन्दै हुनुहुन्छ, नमस्कार ललिताजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ होलीको अवसरमा। र मनोहर पोखरेल भाइले चाहिँ असारमा सबैलाई हतार छ भनेर लेख्नु भएको छ। हो, एकदम सबैलाई असारमा सबैलाई हतार नै हुँदो रहेछ। त्योभन्दा पनि अझ विकासको निर्माणको काम गर्नलाई बजेट सक्नको लागि चाहिँ बजेट कुम्ल्याउनको लागि चाहिँ भ्रष्टाचार गर्नको लागि चाहिँ बढी हतार हुँदो रहेछ। असारे विकास भनेको चाहिँ त्यो बढी भन्न खोजिएको थियो यस्तो कथामा। अत्यन्तै मिठो कथाको लागि धन्यवाद दिन चाहन्छु म सम्पूर्णमा। यो कथा यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सम्पूर्णमा हार्दिक नमन गर्दै म म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा पुनः नमस्कार भन्दै म छुट्टिने बिदा हुन चाहन्छु। हस्, धन्यवाद।